संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकका विरुद्ध आजदेखि काठमाडौँमा शिक्षकहरूले आन्दोलन सुरु गरेपछि काठमाडौँ महानगरपालिका र यहाँ कार्यरत शिक्षकहरूका बीचमा तनाव उत्पन्न हुने देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालिनले एउटा फेसबुक स्ट्याटस लेख्दै भोलिदेखि विद्यालय बन्द गर्ने शिक्षकलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। कार्यरत शिक्षकहरूले भने भोलिदेखि विद्यालय नखोल्ने भन्दै विज्ञप्ति निकालेका छन्। महानगर प्रमुख बालिनले लेखेको स्ट्याटसमा उल्लेख छ, शिक्षा विधेयकमा हाम्रो पनि असहमति छ। लगभग 2,50,000 विद्यार्थी तथा 10,000 धेरै शिक्षक हाम्रो माथतमा छन्। आधारभूत र माध्यमिक शिक्षा स्थानीय सरकारको एकल अधिकारको रूपमा रहेकोले विद्यालय शिक्षा ऐन बनाउने अधिकार पनि स्थानीय सरकारमा निहित रहेको छ, किनकि काठमाडौँको शिक्षाको नीति र जुम्लाको नीति र आवश्यकता फरक हुन सक्छ। स्थानीय तहले प्रस्तुत गर्नुपर्ने विधेयक सङ्घीय संसदमा दर्ता गर्नु नै संविधानको बर्खिलाप हो। सङ्घीय सरकारले सङ्घीय शिक्षा ऐन तर्जुमा गरी राष्ट्रिय शिक्षा नीति तथा मापदण्ड बनाउनुको साटो विद्यालय शिक्षा विधेयक ल्याउनु संवैधानिक प्रावधान विपरीत रहेकाले किमार्थ स्वीकार गर्न सकिँदैन। स्थानीय सरकारले प्रयोग गरिरहेको माध्यमिक शिक्षासम्मको विधायकी र कार्यकारी अभ्यासबारे सम्मानित अदालतका फैसलाहरूबाट समेत नजिर स्थापित भइसकेको स्मरण गराउन चाहन्छौँ। तर यति भन्दै गर्दा शिक्षकले स्कुल बन्द गरेर पठन पाठनमा अवरोध नपुर्याउनु होला। यस्ता अवरोध पुर्याउनेहरूलाई कानुन अर्थात् संविधान अनुसार कारवाही हुनेछ। विभिन्न शिक्षकहरूले हस्ताक्षर गरिएको विज्ञप्तिमा उल्लेख छ, काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको संयुक्त प्रेस विज्ञप्ति 2080/6/3 प्रस्तुत विषयमा सङ्घीय संसद सचिवालय संसद भवन सिंहदरबार काठमाडौँबाट जारी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 खारेजीका लागि नेपाल शिक्षक महासङ्घले काठमाडौँ केन्द्रित आन्दोलन गरी देशै भरिको विद्यालय अनिश्चित रूपमा बन्द गरी सशक्त आन्दोलनमा जाने भनी सुरु गरेको कार्यक्रमलाई समर्थन गर्दै अर्को सूचना नभएसम्मको लागि काठमाडौँ महानगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयको प्राधान्याध्यापकहरूको बैठकले निर्णय गरेकाले माइतीघर मण्डलामा नियमित हाजिर हुने गरी सम्पूर्ण शिक्षक कर्मचारीहरू उपस्थित हुन अनुरोध गर्दै यो प्रेस विज्ञप्ति जारी गरिएको छ। साथै आन्दोलनका क्रममा विद्यार्थीलाई पुग्ने शैक्षिक क्षतिप्रति संवेदनशील हुँदै उक्त क्षतिलाई परिपूर्ति गर्न बिदाका दिनमा पठन पाठन गरिने प्रतिबद्धता व्यक्त गर्दछौँ। काठमाडौँ महानगरपालिकाले शिक्षाको क्षेत्रमा विभिन्न प्रकारका सकारात्मक प्रयोग गरिराखेको भनेर एक तहबाट प्रशंसा पनि भइराखेको छ। तर विद्यालय शिक्षा विधेयकको विरुद्धमा आन्दोलनरत शिक्षक र महानगर प्रमुख बीचको तनावका कारण यसले कस्तो स्थिति निम्त्याउँछ यसै भन्न सकिन्न।